नमस्कार, यो हो समाचारमा स्वागत छ। म दीक्षा राई। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निराशमय 2079लाई विदाई गर्दै नेपाल नयाँ वर्षमा प्रवेश। मौलिक विशेषतायुक्त नयाँ वर्षको स्वागतमै देशभर उल्लास। देवालय, पार्क र पर्यटकीय स्थलमा सर्वसाधारणको भिड। सत्ता केन्द्रित राजनीतिले संगठनसँग सम्बन्ध विच्छेद हुने माओवादीको चिन्ता। माओवादी मन्त्रीहरूले जनताको समस्या पेरिस डाँडाबाट सुन्ने। हरेक दिन कार्यालय पुग्न प्रचण्डको निर्देशन। काठमाडौँको 19 स्थानमा प्रहरीले नै फुटपाथ र सडक मिचेर भिड बनायो। एक साता बित्दा पनि महानगर प्रमुखको आग्रह व्यवस्था आफै भत्काउने महानगरको चेतावनी। रुस युक्रेन युद्ध र नेटो सम्बन्धी अमेरिकाको अति गोप्य युद्ध रणनीति। सामाजिक सञ्जालमा लिक सैन्य कागजातहरू चुहावट आरोपमा 21 वर्षीय अमेरिकी सुरक्षा गार्ड पक्राउ। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट अन्तर्गत आज शुक्रबार एक खेल हुँदै। आजको खेलमा कलकत्ता नाइट राइडर्स र सनराइज हैदराबाद भेट्ने। अब समाचार विस्तारमा। 2079 साललाई विदाई गर्दै आज नयाँ वर्ष 2080लाई स्वागत गरिएको छ। सबैले आफ्नो तौर तरिकाबाट नयाँ जोस जागरका साथ नयाँ वर्ष मनाए। स्वदेशमा मात्रै होइन, परदेशमा रहेका नेपालीहरूले समेत नेपाली नयाँ वर्षलाई खुसी साथ स्वागत गरेका छन्। एक रिपोर्ट। नेपाल मात्र एउटा यस्तो देश हो जसले विक्रम सम्वतलाई आधार मानेर नयाँ वर्ष मनाउने गर्छ। सूर्य मीन राशिबाट मेष राशिमा प्रवेश गरेसँगै नेपाली नयाँ वर्ष अर्थात् विक्रम सम्वत 2080 साल सुरु भएको छ। 12 राशि मध्येको अन्तिम राशि मीनमा रहेको सूर्य पहिलो मेष राशिमा आगमन गरेसँगै विक्रम सम्वतको प्रारम्भ हुने गर्छ। नयाँ वर्षका दिन जे सुरु गर्यो त्यही कार्य वर्षभरि हुने जनविश्वास रहेकाले हरेक व्यक्तिले आज गत वर्ष गरेका कामको सफलता र असफलताको मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना निर्माण एवं सङ्कल्प गर्ने गर्दछन्। बिहानै मन्दिरमा गएर पूजा पाठ र वर्षभरि गर्ने आफ्नो कार्य सफलताको अपेक्षा गरिन्छ। त्यसैले आज पशुपतिनाथको मन्दिरसँगै देशैभरको मठ मन्दिरमा दर्शनार्थीहरूको ठूलो घुइँचो लागेको छ। गत 3 वर्ष कोरोनाका कारणले खुलस्त रूपमा मनाउन नपाएको नयाँ वर्ष यस वर्ष भने भव्य रूपमा मनाएको काठमाडौँको हरेक स्थानमा भएको भिडभाडबाट देखिन्छ। सपिङ महल, चलचित्र हल, बाल खेलौना स्थलमा देखिएको उल्लेख्य चापले पनि नयाँ वर्ष सुरु भएको सन्देश दिएको छ। लामो समयपछि यसरी नयाँ वर्ष मनाउन पाउँदा सर्वसाधारण पनि खुसी देखिन्छन्। यो के छ भने अब हामी 2072 को भूकम्पपछि हामीले लगभग यो नयाँ साल राम्रोसँग मनाएको थिएनौँ हैन। यो 80 साललाई चाहिँ हामीले स्वागत गर्न पाउँदा अहिले मैले आज बिहान म 2-4वटा मन्दिर पुगेर आइसकेँ। सबैजना अब आफ्नो फ्यामिली लिएर हैन प्रत्येक मन्दिरहरू जानुभएको छ। सबैजना फ्यामिलीहरू ग्यादरिङ गर्नुभएको छ। कोही अब हिजैदेखि बाहिर हुनुहुन्छ। अनि आज म अर्को 2-3टा आश्रममा पनि पुगेर आएँ हैन। त्यो आश्रममा आफ्नो फ्यामिलीहरूको नाममा उहाँहरूले आज जसको जन्मदिन परेको छ, कसैको तिथि परेको हुन्छ हैन, त्यस्तोमा उहाँहरूले परिवार गएर उहाँ आश्रमहरूमा सेवा गर्ने, आश्रमको बच्चाहरूलाई आमा बुवालाई खाना खुवाउने, यसपालि धेरै उल्लासमय नै मैले वातावरण देखेको छु। समयअनुसार नै नयाँ वर्ष मनाउने तौर तरिका पनि फेरिँदै गएको छ। पहिले मठ मन्दिरमा गएर पूजा आराधना गरेर मनाउने गरे पनि अहिले पनि आफ्नै परिवारसँग महल, पिकनिक वा कतै गएर मनाउने गरेको पाइएको छ। हरेक क्षेत्रमा चाहिँ नेपाली नयाँ वर्षमा पनि पश्चिमा संस्कृतिको प्रभाव पर्दै गएको आम मानिसको बुझाइ छ। यो धेरै राम्रो कुरो हो। यो अब यसरी नै बसेर मनाउनु भन्ने कुरा चाहिँ अब पहिले आइएको छ नयाँ साल। न बालबच्चालाई समय दिन सकिन्छ, त्यसमा न कुनै परिवारलाई साथ दिन सकिन्छ हैन। त्यसमा चाहिँ अलिकता विकृति ल्याएकै हो, तर त्यस्तो गर्नु भएन हामी कसैले पनि। नयाँ वर्षको अवसरमा पूर्व राजादेखि हाल देशका उच्च ओहदामा बसेका र शीर्षस्थ नेताहरूले नयाँ वर्षको शुभकामना दिइरहँदा नागरिक भने त्यति खुसी देखिँदैनन्। नेपाली राजनीतिज्ञदेखि निराश बनेका जनता अब चाहिँ नेताले आफ्नो स्वार्थ त्यागी देश र जनताको हितमा काम गर्न सुझाव दिन्छन्। होइन, अब यो सबै पार्टीलाई भागा जति सबै पार्टीलाई को चाहिँ
दिमागमा चाहिँ के कुरो राम्रो कुरो छिरोस् यो 2080 सालबाट भन्ने त्यही मात्र भन्न चाहन्छु। धार्मिक होस् वा प्राकृतिक सबै हिसाबले नयाँपनको महसुस गराउने यो समयले साँच्चै नै केही नयाँ दिएको भान हुन्छ। सुक्खा र उजाड देखिने पाखा पखेरोमा नयाँ पालुवा पलाइसँगै देखिने मनोरम दृश्यले पनि नयाँपनको आभास गर्छ। विगतका वर्षमा चाहिँ यस वर्ष पनि क्यालेन्डर मात्र नफेरियोस्, देश र आम नेपालीको दैनिक जीवन पनि सकारात्मक तवरले फेरियोस्। हाम्रो पनि नयाँ वर्ष 2080 को हार्दिक शुभकामना। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ निरज कोइराला, काठमाडौँ। आजबाट नेपाली नयाँ वर्ष 2080 सुरु भएको छ। नयाँ वर्ष नयाँ दशक सुरु हुँदै गर्दा राजनीतिक अस्थिरतामा गिजोलिएको 70 को दशक अझै 2079 साल असातित हुँदाहुँदै पनि पूर्णतः अन्योलमै बित्यो। निर्वाचनमै 2079 साल राजनीतिक नेतृत्व परिवर्तन आए पनि जनजीविकामा भने थप निराशा र वितृष्णाले राज गरेको देखियो। एक रिपोर्ट। वर्ष 2079 समग्रमा निर्वाचनमय रह्यो। बितेको वर्ष स्थानीय तहदेखि केन्द्रसम्म नेतृत्व फेरबदलमै बित्यो। नेतृत्व हत्याउने हानथापमै बित्यो। नेतृत्व चयन र सत्ताको लुछाचुडीको केही अंश 2080 को सुरुवातसम्म पनि सकिएको छैन। 2079 वैशाख 30 गते स्थानीय तह निर्वाचन सम्पन्न भयो। निर्वाचन मार्फत 753 वटा स्थानीय तहले नयाँ नेतृत्व पाए। स्थानीय सरकारमा नेतृत्व त फेरियो, तर जनजीविका जिउका तिउँ छन्। निर्वाचन मार्फत धेरै जसो स्थानीय तहले नयाँ जनप्रतिनिधि पाए। काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाहको उदय, धरान उपमहानगरमा हर्क साम्पाङको जित ऐतिहासिक बन्यो। नागरिकले केही गर्लान् कि भन्ने आशा सहित केही गर्ने हुटुटी बोकेकालाई चुनाव जिताए, नेतृत्वमा पुर्याए, तर नतिजा सबै सामु छर्लङ्ग छ। संघर्षमै रहेका स्थानीय तहका नेतृत्व केही स्टन्टबाजी र विवाद सिवाय जनजीविकामा प्रभाव पार्न असफल बने। अनुभवको अभावमा अल्मलिएका छन् भने अझै पनि सिक्ने र सिकाउने चरणमै छ। उहाँलाई स्पष्ट अनुसूचीमा 5, 6, 7, 8, 9 मा उहाँहरूको आफ्नो अधिकार, साझा अधिकार, एकल अधिकार व्यवस्था गरेको छ अहिलेको संविधान। त्यो उहाँले पालना पनि गर्नुहुन्न। त्यो सम्बन्धी उहाँको अपनी मान्दछु मैले। मङ्सिरमा संसदीय निर्वाचन सम्पन्न भयो। पुराना पार्टी र नेतृत्वबाट आजित बनेका सर्वसाधारणले वैकल्पिकको खोजी संसदीय निर्वाचनमा पनि गरे। निर्वाचन मार्फत स्वतन्त्र पार्टी र जनमत जस्ता नयाँ दलले पाएको जनमत यसको उदाहरण मान्न सकिन्छ। निर्वाचनपछि नयाँ सरकार, नयाँ सदन बन्यो। विडम्बना, नयाँ त आए तर नयाँ केही आएन। अर्थात् नयाँ अनुहार, नयाँ दल उही पुरानै दलहरूको दलदलमा रुमलियो। परिणाम सदन पटक्कै सडक मैत्री बन्न सकेको छैन। सदनमा सडकको समीक्षा शून्य छ। सरकारको कुरा सुनाइ साध्य छैन। अस्थिर राजनीतिक अङ्कगणित र गठबन्धनको राजनीतिले 3 महिनामा 2 पटक गठबन्धन फेरबदल भयो। 7 पटक अपूर्व मन्त्री परिषद विस्तार भए। नयाँ सरकारको नयाँ मन्त्रीहरू आए, तर जनताका लागि के गरे बत्ती बालेर खोज्दा पनि भेटिन मुस्किल छ। अर्थात् चुनावपछि गठित सरकार जनजीविकालाई सम्बोधन गर्न असमर्थ छ। उही औपचारिकताकै उल्झनमा छ। क्रेडिबिलिटी कम्प्लिटली लस छ। त्यसले गर्दा गएको वर्ष चाहिँ त्यो एउटा नयाँ ट्रेन्ड चाहिँ नेपालमा, जसको चाहिँ सायद यो दशकसम्म, किनभने राजनीतिमा 1 वर्षमा खासै ठुलो कुराहरू कहिलेकाहीँ हुने गर्दछ। अधिकांश बेलामा तपाईँले प्रेडिक्सन गर्दाखेरि एउटा दशकको प्रेडिक्सन गर्न सक्नुहुन्छ। 1 वर्ष इज टु सर्ट अ पिरियड टु मेक एनी सिग्निफिकेन्ट प्रेडिक्सन के होइन। त्यसले गर्दा यो बिगिनिङ अफ द एन्ड हो ओल्डर पोलिटिकल फोर्सेसको, विदाउट टेकिङ कुनै कसैको नाम नलिख। 2079 मा 5 वर्षका लागि मुलुकले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख निर्वाचन सम्पन्न गरेको छ। वर्षभरि नै सङ्कटग्रस्त अर्थतन्त्रको अन्त्यतिर नै भए पनि अर्थतन्त्रको सूचक सकारात्मक उन्मुख छ। केही सुधारिएको छ। वैशाख 10 को उपनिर्वाचनपछि हुने मन्त्री परिषद विस्तार र नेतृत्व सत्ताको सौदाबाजी भन्दा जनता केन्द्रित हुन सके 2080 सकारात्मक हुनेमा दुविधा छैन। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। गर या मरको अवस्थाकै कारण प्रधानमन्त्री बन्न सत्ता समीकरणका लागि समेत पछि नपरेका पुष्पकमल दाहाल प्रचण्ड
पार्टी पुनर्जागरणमा छन्। फलत चौतर्फी घेराबन्दीका बीच पनि उनी क्षति न्यूनीकरणका लागि विभिन्न उपाय अपनाइरहेका छन्, जहाँ नेतृत्व हस्तान्तरण र पार्टीको भविष्यमाथि उठेको सङ्कट निवारण तत्काल खोज्ने पार्टीभित्रकै दबाव पनि कम चर्को छैन। एक रिपोर्ट। पार्टीमा निरन्तर भएको क्षयीकरण र नेताहरूमा देखिएको विचलनलाई ध्यानमा राख्दै कसै गरी सत्तामा पुग्नुपर्ने सोचमा रहेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएरै छाडे। त्यसका लागि सत्तो सराप गरेकै दल एमालेसँग हात मिलाएका उनले जनयुद्ध दिवसमा बिदा नै दिए। लगत्तै समीकरण फेरेर काङ्ग्रेससँग गएपछि शहीदको सूची निकालेका उनले अयोग्य लडाकुलाई पैसा बाँड्ने प्रक्रियालाई पनि अघि बढाए, जसका लागि कार्यविधि निर्माणको काम अन्तिम चरणमा पुग्दा अहिले कार्यकर्ता भेट्ने काममा प्रचण्ड व्यस्त छन्। हिजो आफूले युद्धमा होमेकाहरूलाई प्रयोग गरेर अन्य दलले आफैमाथि प्रहार गर्न थालेपछि अब स्थायी समाधानका लागि उनी यही कार्यकालमै द्वन्द्वकालीन मुद्दाहरूलाई पनि तार्किक निष्कर्षमा पुर्याउन लागि परेका छन्। त्यसका लागि प्रतिपक्षसँगै वार्ता गर्ने तथा मध्यमार्गी बाटोमा अघि बढाउने बाटोमा अघि बढेका उनले कार्यकर्तालाई पार्टी मुख्यालय पेरिस डाँडामा भेट्ने कार्यक्रम मिलाएका छन्। आजदेखि प्रधानमन्त्री, मन्त्री लगायतसँग पार्टी केन्द्रीय कार्यालयमा नेता कार्यकर्तालाई भेट गर्ने व्यवस्था मिलाएको छ। अब प्रचण्डले प्रत्येक शुक्रबार पार्टी कार्यालयमा नेता कार्यकर्तासँग भेट गर्नेछन्। कार्यक्रममा पार्टीभित्र देखिएको क्षयीकरण प्रति निकै निराशाजनक सुनिएका उनले अब छिट्टै पार्टीको केन्द्रीय समिति बैठक बसेर पार्टीको पुनर्निर्माणका लागि सम्मेलनतर्फ लैजाने बताएका छन्। राजनीति र संगठन दुवैमा नयाँ जोश र चुस्तता ल्याउन यो कदम चालिन लागेको उनले बताएका छन्। अब पार्टीभित्र नेताको मन जितेर नेता बन्ने प्रणालीको अन्त्य गर्नुपर्ने आवश्यकता भइसकेको समेत उनको भनाइ छ। रोएपछि त झन् छिटो गर्दिने, प्रेसर गरेपछि नि गर्ने जस्तो वातावरण बनाएको छ। यसले पार्टी बनेन, पार्टी जनतातिर गएन, पार्टी कार्यकर्तातिर गएन, पार्टी तल गएन, पार्टी माथि फर्क्यो। माथि फर्किँदाखेरि पार्टी जनताबाट कट्यो, कार्यकर्ताबाट कट्यो, क्रान्तिकारी स्पिरिटबाट कट्यो। त्यसकारण यो पटक गर्ने विचार के छ भने केन्द्रीय समितिको बैठकमा धेरै भन्दा पनि पार्टीलाई सम्मेलनतिर लैजाने, जसले कार्यकर्ताको मन जित्छ, जसले जनताको मन जित्छ त्यही नेता हुने प्रणालीतिर जाने हो। हुन पनि पार्टीभित्रै उनले लिएको बाटो र नीतिप्रति प्रश्न गर्ने बढेका छन्। उपमहासचिव जनार्दन शर्माले पार्टीमा पुनर्जागरण आवश्यक भइसकेको बताउँदा आफ्ना मुद्दा स्थापित हुने तर पार्टी सङ्कटमा पर्ने कसरी हुन्छ भन्ने प्रश्न गर्दै आएका छन्। शर्माले आफू यो कार्यकालमा मन्त्री नहुने र पार्टी निर्माणमा लाग्ने कुरा चुनाव ताका नै बोलिसकेका छन्, जहाँ यस अघिबाटै पार्टीको चुनाव चिन्हदेखि नाम फेर्ने सम्मका विकल्प सहित रिब्रान्डिङका कुरा पनि बारम्बार उठाउँदै आएका छन्। पूर्व माओवादी घटकलाई पनि समेटेर अघि बढ्नुपर्ने बहस पार्टीमा चल्दा माओवादीमाथि भइरहेको प्रहार र द्वन्द्वकालीन मुद्दा जस्ता विषयमा उनीहरू एक ठाउँमा उभिँदै आएका पनि छन्। यही परिस्थितिमा प्रवक्ता कृष्णबहादुर महराले नेत्रविक्रम चन्दलाई माओवादीमा ल्याएर दाहालपछिको नेतृत्वमा पुर्याउने कसरत गरेको चर्चा हुने गरेको छ। तर नेताहरू वर्षमान पुन र जनार्दन शर्मा भने चन्दलाई माओवादीमा आउन नदिने रणनीतिमा छन्। यही बीचमा प्रचण्डले अझै केही वर्ष नेतृत्व नछाड्ने विश्लेषण भइरहँदा अबको नेतृत्वको रूपमा आफूलाई प्रस्तुत गर्ने रणनीतिमा उनीहरू रहेका छन्। अध्यक्ष कमरेडसँग पनि धेरै छलफल भएको छ। नेपालको राष्ट्रियताका आन्दोलनलाई कसरी रक्षा गर्ने, सामाजिक आर्थिक रूपान्तरण कसरी गर्ने, समाजवादकै यात्रामा कसरी अगाडि बढ्ने, त्यसको निम्ति पार्टीलाई कसरी रूपान्तरण र पुनर्गठन गरेर यो सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य पनि पुरा गर्ने र समाजवाद निर्माणको लक्ष्य पनि पुरा गर्ने गरी नेतृत्व गर्ने हैसियतको पार्टी कसरी बनाउने भन्ने बारे धेरै छलफल भएको छ। त्यस कारणले मलाई चाहिँ अब हामी जस्तो मान्छे त्यहाँ चाहिँ नेतृत्वमा मुख्य नेता नपुग्ने बा चाहिँ कमल प्रचण्ड सधैँ बसिराख्ने भन्ने बा त्यस प्रकारको कुनै प्रवृत्तिहरू अब पनि भइरहन्छन् भन्ने छैन। समस्या धेर थोर त नभएको होइन, विविध प्रकृतिका समस्याहरू छन्, तर चाहिँ अब हामी नयाँ ढङ्गले जाने सङ्कल्पसहित अगाडि बढेका छौँ। प्रचण्डको पछिल्लो सक्रियता हेर्दा उनी निर्णायक काम गर्दै पार्टीमा उत्साह बढाउने बाटो रहेकोमा दुई मत छैन। फलत एमाले रोजेपछि रुष्ट हुँदै गद्दार नै घोषित गरेका लेखराज भट्टलाई समेत उनले भेटेका छन्। तर नेतृत्व हस्तान्तरणको समेत कुरा उठेपछि आफ्नो शक्ति आर्जनको कुरा पनि उनको लागि अर्को चुनौती बनेको छ, जसले पार्टी सुदृढीकरणसँगै ठूलो वाम घटकको नेतृत्व गर्ने दाहालको प्रचण्ड आकांक्षा सँगसँगै जोडिएका हुन्। संसदमा रहेका विचाराधीन विधेयक, संसदीय समिति गठन लगायतका विषयमा छलफल गर्न भनेर आज बस्ने भनिएको शीर्ष नेताहरूको बैठक स्थगित भएको छ।
यसअघि सभामुख देवराज घिमिरेको पहलमा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच 2 पटक छलफल भइसकेको छ। शुक्रबार दिउँसो 1 बजे पनि बैठक बस्ने तय भएको थियो, तर बैठक स्थगित भएको छ। नेताहरूका अनुसार एमाले अध्यक्ष ओलीले आफू अस्वस्थ रहेको बताएपछि शीर्ष नेताहरूको बैठक स्थगित भएको हो। अर्को बैठकको मिति तय भइसकेको छैन। गुम्सिएको सत्ता यात्रा माओवादीसँग पुनः सहकार्य सुरु भएपछि फर्किएको छ। सम्भवतः 5 वर्षीय कार्यकालमा 2 वर्ष कांग्रेस माओवादीले नेतृत्व र 1 वर्ष एकीकृत समाजवादीले गर्ने भद्र सहमति भएको बताइन्छ। तर कांग्रेस सभापति शेरबहादुर देउवाले केही दिन अघि दिएको सरकारको नेतृत्व गर्ने सम्बन्धी अभिव्यक्तिले शंका पैदा गराएको छ। एक रिपोर्ट। कांग्रेस सभापति शेरबहादुर देउवाले चाँडै सरकारको नेतृत्वमा पुग्ने सम्भावना छ भन्ने अभिव्यक्ति दिएपछि सत्ता राजनीति एकाएक चर्चा, तरंग र शंकामा परेको छ। गठबन्धनवादी दलहरू, त्यसमा पनि सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र अलि बढी आत्तिएको छ। प्रमुख प्रतिपक्षको भूमिकामा रहेको नेकपा एमाले भने कांग्रेसको बुद्धि फिरेको र निद्राबाट बिउजिएको अर्थमा टिप्पणी गरिरहेको छ। किनकि यो सम्भावना भन्दा बाहिरको विषय पटक्कै होइन। सरकारमा पक्षले पनि सरकारको नेतृत्व गर्ने सम्भावना हुन्छ, धेरै वर्षसम्म नेतृत्व गरेको पनि। तर अझै यो पार्टी एकदमै अहिलेको संविधान अनुसार कुनै पार्टीको पनि बहुमत प्राप्त गर्न सकेको छैन। तापनि भोलिका दिन हामी सबै लागेर नेपाली कांग्रेसको बहुमत नै ल्याउनेतिर हामी सबै लाग्यो भन्ने बेलामा लाग्छ सक्सेसफुल योगदान भयो भने बेला एक दिन हाम्रो पार्टीले बहुमत नै ल्याउन सक्ने अवस्था छ। यसै पनि नबोल्ने देउबा बोलेपछि गट्ठी कुरो बोल्छन् भन्ने राजनैतिक छवि भएकै कारण अन्य राजनैतिक दलले यसलाई अर्थपूर्ण रूपले हेरेका छन्। माओवादीमा सत्ता गुमाउने डर पैदा भएको छ। नेकपा एमाले सत्ता फेरबदलको सम्भावना देखेर सपना देख्न थालेको छ। तर मूल प्रश्न देउबाले यति बेलै सत्ताको सम्भावना किन देखे? किनकि देउबाकै पहलमा सहमति भएर फागुन 12 मा दस्तलीय गठबन्धन बनेपछि कांग्रेसले मागे बमोजिम नै पाइरहेको छ। कुनै दलले समर्थन फिर्ता लिएको अवस्था पनि छैन। तर समर्थन फिर्ताको सम्भावना भने बलियो छ। सरकारमा हिस्सा नै नपाएको रासोपा र रोजेको मन्त्रालय नपाएपछि सरकार छोडेको जनमत पार्टीले वैशाख 10 को उपनिर्वाचनपछि समर्थन जिक्ने तयारीमा छन्। फलत कुनै पनि कारण यो सरकार अल्पमतमा परे वा विश्वास गुमाएर ढल्ने अवस्था भने ठूलो दलको हैसियतले देउबा प्रधानमन्त्री बन्ने बाटो खुल्ला भएको अवस्थामा कांग्रेसले सरकारको सम्भावना गर्ने सम्भावना बलियो छ भन्ने अभिव्यक्ति दिएपछि ढिलै भए पनि देउबालाई आफ्नो हैसियत बारे अवगत भएको भन्दै एमाले उत्साहित बन्न थालेको छ। अब कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउँछु भनेर भन्ने कुरा कांग्रेस बल्ल बिउजेछ के? यो त कांग्रेसको अधिकार हो नि। कांग्रेसले त आफ्नो संवैधानिक अधिकार नै प्रयोग गर्न नसक्ने गरी कांग्रेस थला बसेको छ के? कांग्रेस आफ्नो हैसियतमा छैन। झन् यो कांग्रेस जो बीपीले बनाएको कांग्रेस, गणेश मानजीले, किशुनजीहरूले बनाएको जुन कांग्रेस हो नि, त्यो कांग्रेस छैन आज शेरबहादुरको पालामा। उसँग अधिकार थियो नि 76-3 को सरकार बनाउने। 76-2 मा पनि उसको अग्रसरता हुनु पर्थ्यो नि, पहिलो पार्टी हुनुको नाताले। कहाँ थियो कांग्रेस त्यति बेला? देउबा सरकारको नेतृत्व गर्न तयार भए एमाले समर्थन दिन तयार भइहाल्ने छ। किनकि एमालेको अहिलेको रोजाइ नै यही हो। आफैले प्रधानमन्त्री बनाएका प्रचण्डले सत्ताबाट घोक्रे ठ्याक लगाएपछि मात्रै गुमेको भेउ पाएको उसले प्रचण्ड नेतृत्वको सरकारलाई लामो समय टिक्न नदिने नीति अँगालेको छ। तर सरकार ढल्ने विकल्पहरू सबै बन्द देखिएपछि आफूलाई चासो नभएको बताउँदैमा उसका दिनहरू बितिरहेका छन्। अहिले देउबा आफैले सरकारको नेतृत्व गर्न आतुर छु भन्ने आशयबाट प्रस्तुत भएपछि एमालेका लागि यो ढुङ्गा खोज्दा देउता हो। तर गठबन्धन भत्किएर सरकार फेरबदल भइहाल्ने विषयमा माओवादी भने विश्वस्त छैन। मलाई अहिले तत्कालै त्यस्तो हुन्छ जस्तो लाग्दैन। एउटा मात्रै अंश त्यो बाहिर आएको छ जस्तो लाग्छ। मैले पनि सुने त्यो। र के कुरा साँचो हो फेरि भने शेरबहादुर देउबाज्यूको नेतृत्वमा पनि सरकार बन्छ। आलो पालो सरकार भनेका छौँ, हामीले यो घोषित रूपमै कुरा गरेका छौँ। त्यसैले पहिलो चरणको सरकारको नेतृत्व प्रचण्डले गर्नुहुन्छ, गरिरहनु भएकै छ। त्यस पछाडि शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्छ, त्यो कुरा भनियो। माओवादी यो सरकारलाई सकभर 5 वर्ष टिकाउन चाहन्छ। त्यति नभए पनि गठबन्धनलाई 5 वर्ष टिकाउने लक्ष्य माओवादीको छ।
तर कङ्ग्रेस सहमतिकै आधारमा चले पनि देउबा 2.5 वर्षपछि सरकारको नेतृत्वमा पुग्नेछन्। यद्यपि 2.5 वर्ष वा 3 वर्ष नै पर्खिएर सत्ताका लागि समय खेर फाल्ने पात्र देउबा होइनन्। तर पछिल्लो समय ओलीसँग विश्वास उडेकै कारण उनी एमाले सहितको सरकार बनाउन सकारात्मक छैनन्। यद्यपि सरकारमै भएका मन्त्रीहरू भने आवश्यकता नै वाम एकता सहितको सरकार भएको भन्दै अझै पनि एमाले माओवादी मिलेरै अघि बढ्नुपर्ने बताउन थालेका छन्। अब म त चुनाव अगाडिदेखि नै लागेका मान्छे हो व्यक्तिगत रूपमा पनि होइन। वामपन्थी भनिने शक्तिहरूको बिचमा मिलेर चुनावमा जाउँ, सरकार पनि वामपन्थीहरूकै बनाउँ। मैले धेरै टिप्पणी त यस बारेमा गर्न चाहन्न, तर त्यसमा चाहिँ केपी ओलीजी गम्भीर हुनुभयो। काङ्ग्रेस एमालेको सरकार बनाएर राजनैतिक र आर्थिक स्थायित्व ल्याउन केही नेताहरू सक्रिय छन्, किनकि उनीहरूको बुझाइ छ राजनैतिक प्रणालीको स्थायित्व 10 भाग लगाएर भन्दा पनि 2 दलको संयमित पुनर्मिलनले मात्रै दिन सक्छ। तर के गर्नु, एमाले कङ्ग्रेसको मिलन विदेशीहरूले पनि नचाहेको अर्थमा टिप्पणी भइरहेका छन्। यद्यपि एमाले नेतृत्वको गठबन्धन भत्किएर फागुन 12 मा कङ्ग्रेस सत्तामा आएपछि 2.5 वर्ष प्रचण्ड, त्यसपछिको 1 वर्ष माधव कुमार नेपाल र बाँकी रहेको 1.5 वर्ष सरकारको नेतृत्व गर्दै चुनाव गराउने जिम्मा देउबाले उठाएका छन्। पर्ख र हेरको नीतिमा रहेका देउबा प्रचण्ड र ओलीको विवादको केन्द्रलाई थप तन्काउने दाउमा छन्। देउबा ओली प्रचण्ड मिलनको अन्त्य खोजिरहेका छन्। देउबा ओलीसँग सहकार्यका लागि त्यति बेला मात्रै तयार हुन्छन् जति बेला ओली प्रचण्ड मिल्ने सम्भावनाको सम्पूर्ण अन्त्य हुन्छ। त्यसैले सत्ताको रोजाइ देउबाकै कोडमा भए पनि तत्कालै फेरबदलको सम्भावना भने न्यून देखिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले एक साता अघि सडक मिचेर बनाइएका प्रहरी बिट भन्दै 19 वटा प्रहरी पोस्टको सूची सहित सार्वजनिक गरेका थिए। प्रहरी सहित सम्बन्धित निकायको सामाजिक सञ्जालबाट ध्यानाकर्षण गराएका उनलाई प्रहरीले अटेर गरिरहेका छन्। एक रिपोर्ट। पहिले यो हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले एक साता अघि सडक मिचेर बनाइएका प्रहरी बिट भन्दै 19 वटा प्रहरी पोस्टको सूची सहित सार्वजनिक गरेको यो लिस्ट। अब हामीले आइतबार कैद गरेको आधाउधी प्रहरी बिटहरूको यो दृश्य। मेयर बालेनले सार्वजनिक गरेको लिस्ट र प्रहरी बिट दुरुस्तै उही अवस्थामा छन्। आइतबार हामीले दृश्य कैद गरेपछि प्रहरीले बिट हटाउँछ हटाउँदैन भनेर 1 हप्ता बाटो हेर्यौं, तर कहीँ कतै पनि बिट हटाएको भेटिएन। एक साता बितेपछि हामीले शुक्रबार फेरि आइतबार तत अवस्थामा भएका बिटहरूको दृश्य पुनः कैद गरेका छौं। आइतबार र शुक्रबार कैद गरिएका यी 2 दृश्य एकैपटक हेर्नुहोस्। नेपाल प्रहरी कानुन कार्यान्वयनको पहरेदार हो, तर हामीले देखाएका यी दृश्यले कानुन कार्यान्वयन गराउने प्रहरीको बल मिच्याई प्रष्ट हुन्छ। सडक पेटीमा सर्वसाधारणले ठेला बिसाउँदा धरपकड हुने महानगरमा खुलियाम सडक मिचेर प्रहरी बिटहरू खडा छन्। तर महानगरले संरचना हटाउन सार्वजनिक रूपमै अपिल गर्दा पनि नक्सल हेडक्वार्टरले जाँगर चलाएको छैन। प्रहरीका यी बिटहरू एकाध अस्थायी रूपमा राखेका टहरा जस्ता देखिए पनि केही पक्की संरचना छन्। मेयरले सार्वजनिक रूपमा सूचना जारी गरेपछि चुच्चेपाटीमा रहेको प्रहरी बिट चाहिँ हटाइएको छ। कोरोना महामारीका बेला अस्थायी संरचना निर्माण गरेर ठड्याइएको चुच्चेपाटीको बिट उठाएर अन्यत्र लगिए पनि बाँकी 1.5 दर्जन ठाउँका टहरा र घर यथावस्थामा छन्। नेपाल प्रहरीको यो बलमिचाइ रक्षक नै भक्षक भएको गतिलो उदाहरण हो। यता सार्वजनिक सूचना जारी गरेको काठमाडौँ महानगरले अवैध रूपमा खडा गरिएका संरचना प्रहरीले नहटाए आफै हटाउने चेतावनी दिएको छ। अव्यवस्थित रूपमा रहेका र चाहिँ सडक मिचिएका ठाउँहरू छ भने त्यस्ता कुनै पनि संरचना कसैबाट गरिएको अवस्था छ भने ती संरचना रहिरहनुहुन्न भने महानगरको नीति तथा कार्यक्रमभित्र पर्छ र नीति तथा कार्यक्रमभित्र परेका कुनै पनि संरचनाहरू रहिरहनुहुन्न भन्ने हाम्रो मान्यता हो। महानगरले सार्वजनिक गरेको सूचनामा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 माछा पोखरीमा रहेको प्रहरी बिट, बालुवाटार प्रधानमन्त्री कार्यालय अगाडिको प्रहरी बिट, सामाखुसी खोलामाथि ढलान गरिएको स्थानमा रहेको प्रहरी बिट, जडीबुटी चोकमा रहेको प्रहरी बिट, सिनामङ्गल चोकमा रहेको प्रहरी बिट, ढल्कोमा रहेको प्रहरी बिट, तामसी पाखामा रहेको प्रहरी बिट भत्काउनु पर्ने देखिन्छ। त्यस्तै रुद्रमती मार्ग मैतीदेवीमा रहेको प्रहरी बिट, असनचोकमा रहेको प्रहरी बिट भत्काउनु पर्ने सूचीमा छ। त्यसको अलावा न्यू रोड पिपलबोर्डमा रहेको प्रहरी बिट, चिकमङ्गलमा रहेको प्रहरी बिट, धोबी चौरमा रहेको प्रहरी बिट, देउराली क्लब प्रहरी बिट र रातो पुलको प्रहरी बिट पनि भत्काउनु पर्ने सूचीमा समावेश छ। बौद्ध प्रहरी वृत्त अगाडिको प्रहरी बिट, तहाचलमा रहेको प्रहरी बिट,
पेप्सी कोला चोकमा रहेको प्रहरी बिट र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको प्रहरी बिट पनि भत्काउनु पर्ने सूचीमा छ। सडकै अवरोध पेटी नै अवरोध गरेर बनेका संरचनाहरू छन्, पुलिसका बिटहरू छन् भने हटाउनु पर्छ। अब त्यसो सँगसँगै त्यसलाई पनि त उचित व्यवस्थापन हुने हिसाबले राखेर चाहिँ अनि त्यहाँबाट हटाउने पहिला गरेदेखि राम्रो हुन्छ। कानुन पालना गराउने प्रहरी नै कानुनको धज्जी उडाएर सडकमा तैनात हुँदा यी दृश्यहरूले नक्सल हेडक्वार्टरलाई कुरी भनिरहेको छ। भलै प्रहरीले सहयोग नगरेको भनेर भडास पोख्दै आएका मेयर बालेन्द्र शाहको कुण्ठा नै सही, तर कानुनलाई नै चुनौती दिएर मैखासुर हुने छुट प्रहरीलाई छैन। प्रहरीले तत्कालीन संरचना हटाएर पहिलो परिवर्तनको सुरुवात आफैबाट गरोस्, नत्र आम नागरिकले प्रश्न तेर्स्याइरहनेछन्। नेपालको कुथादेखि भारतको जयनगरसम्म आजबाट दिनको 4 पटक रेल आवत जावत हुने भएको छ। हाल नेपालको कुथादेखि भारतको जयनगरसम्म सञ्चालनमा रहेको नेपालको एकमात्र रेल सेवा नेपाल रेलवे शुक्रबारदेखि दिनको 4 पटक आवत जावत गर्दै सेवा विस्तार गरेको हो। यसअघि 2 पटक मात्र आवत जावत गर्ने गरेको रेल नयाँ वर्ष 2080 को प्रारम्भसँगै आजदेखि 4 पटक आवत जावत गर्ने गरी सञ्चालनमा आउने भएको छ। रेलवेका महाप्रबन्धक निरञ्जन झाका अनुसार अब नेपालको कुथाबाट रेल बिहान 7:15 र बेलुकी 2:45 भारतको जयनगरका लागि प्रस्थान गर्नेछ भने भारतको जयनगरबाट रेल जनकपुरधाम र कुथाका लागि बिहान 9:30 र बेलुकी 5 बजे प्रस्थान गर्नेछ। र 7:30 मा जनकपुरबाट खुल्ने गरी हामीले व्यवस्थापन गरेका छौं र त्यसको प्रारम्भ, त्यसको सुरुवात आजबाट कुर्थाबाट औपचारिक रूपमा गरिरहेका छौं। त्यसै सन्दर्भमा आजको दिनलाई हामीले एउटा महत्त्वपूर्ण दिनको रूपमा पनि बुझेका छौं, किनभने यो विगतमा पनि रेल सेवा सञ्चालनमा थियो। यद्यपि यसरी चाहिँ कुर्थाबाटै पहिलो ट्रेन खुल्ने भनेको यो इतिहासमै पहिलो पटक हो। यो सेवा विस्तारसँगै रेलवेमा यात्रुको चाप कम हुने र आरामदायी यात्रा हुने विश्वास छ। यसअघि 1 पटक मात्र कुथाबाट खुल्ने गरेको रेलमा यात्रु बस्ने सिटको अभाव र अनावश्यक भिडभाड हुने गरेको थियो। महाप्रबन्धक झासहित भारतीय प्राविधिकहरूको टोली समेत मिलेर रेल अगाडिको लिकमा नारियल फोड्दै सेवा विस्तारको शुभारम्भ गरिएको छ। अब बाँकी समाचार। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर विभिन्न कार्यक्रम गर्ने भएको छ। शुक्रबार काठमाडौँको आलोकनगर स्थित केन्द्रीय कार्यालयमा बसेको पार्टी सचिवालय बैठकले सो निर्णय गरेको हो। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर वैशाख 9 गते अर्थात् 22 अप्रिलका दिन केन्द्रमा एउटा कार्यक्रम गर्ने र देशव्यापी रूपमा पनि विभिन्न कार्यक्रम गर्ने निर्णय गरिएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। बैठकले आफ्नो अनुकूल हुने गरी त्यस अवसरमा देशव्यापी रूपमा कार्यक्रम गर्न पनि मातहतका कमिटीलाई निर्देशन दिएको छ। बैठकले पार्टी परित्याग गरेका नेता मुकुन्द नेउपानेको नाम पार्टीको अभिलेखबाट हटाउने निर्णय पनि गरेको छ। नेउपानेले पार्टी परित्याग गरेकाले उहाँको नाम पार्टी अभिलेखबाट हटाउने निर्णय गरिएको पनि प्रवक्ता खतिवडाले बताउनुभयो। उहाँले पार्टीको नीति र भावना विरुद्ध केन्द्रीय कमिटीमा फरक मत राखेकाले सो विषयमा छलफल हुन नसकेको पनि स्पष्ट पार्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई विभूषण प्रदान गर्नुभएको छ। असोज 3 गते संविधान दिवसका दिन घोषणा विभूषण मध्ये नेपाल रत्न, राष्ट्रिय गौरव, सुप्रसिद्ध प्रबल जनसेवाश्री, प्रसिद्ध प्रबल जनसेवाश्री, स्वीकृतिमय राष्ट्रदीप, सुप्रबल जनसेवाश्री, कीर्तिमय राष्ट्रदीप, प्रबल जनसेवाश्री, राष्ट्रदीप र जनसेवाश्री प्राप्त गरेकाहरूलाई आज शीतल निवासमा विभूषित गरिएको हो। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित समारोहमा उपराष्ट्रपति रामशया प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा लगायत उपस्थित हुनुहुन्थ्यो। आफ्नो क्षेत्रबाट योगदान गरेका 982 जनालाई विभूषण प्रदान भएको हो।
हामीसँग समाचार अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेन युद्ध र अन्य राष्ट्रिय सुरक्षा मामिलाहरूबारे उच्च वर्गीकृत सैन्य कागजातहरू चुहावटको सम्बन्धमा 21 वर्षीय अमेरिकी एयरम्यान ज्याक टेइसेइरालाई पक्राउ गरिएको छ। रुस युक्रेन युद्धको बीचमा युक्रेनी सेनासँग सम्बन्धित अमेरिका र नेटोको गोप्य युद्ध रणनीति सामाजिक सञ्जालमा लिक भएको थियो। एक रिपोर्ट। युक्रेन युद्ध सम्बन्धी अमेरिकी रक्षा मन्त्रालयका झण्डै 100वटा अति गोप्य एवं संवेदनशील दस्तावेज इन्टरनेटको माध्यमबाट चुहिएको अभियोगमा अमेरिकी नेसनल गार्डका सदस्य 21 वर्षीय ज्याक टेइसेइरालाई पक्राउ गरिएको छ। उनी मासाचुसेट एयर नेसनल गार्डमा कार्यरत थिए। चुहाइएका दस्तावेजबाट वासिङटनदेखि किप र सोलसम्म अमेरिकाका सहयोगलाई दर्शाएको छ भने वासिङटनका समर्थकलाई सशङ्कित तुल्याएको छ। ती दस्तावेजमा अमेरिकाले आफ्ना मित्र र शत्रु सबैको जासुसी गरेको उल्लेख छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र रुस अनुकूल बनेको उनका गतिविधि पनि निगरानी गरिएको र सहयोगीहरू बीचका भएको व्यक्तिगत संवाददेखि लिएर युक्रेनमा विदेशी फौज सक्रिय रहेको विषय इन्टरनेटबाट चुहिएका थिए। युक्रेनमा उत्तर एटलान्टिक सन्धि संगठन नाटो र अमेरिकाको सहयोग बेलायत र दक्षिण कोरिया लगायत युरोपका केही मुलुकको युक्रेनले युद्धप्रतिको दृष्टिकोण लगायत गुप्तचर निकायका विश्लेषण ज्याकले चुहाएको आरोप छ। अमेरिकी रक्षा मन्त्रालय जानाजान गोप्य सूचना चुहाएको बताउँदै अभियुक्तलाई फौजदारी अभियोग लगाउने बताइएको छ। संघीय जाँच ब्युरोका अधिकारीहरूले ज्याकमाथि अनुसन्धान थालिएको छ। महान्यायवक्ता मेरिक गार्ल्यान्डले राष्ट्रिय सुरक्षा सम्बन्धी गोप्य एवं संवेदनशील दस्तावेज चुहाएको आरोपमा मुद्दा दायर गरिने भएको छ। आयरल्यान्डको भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति जो बाइडेनले सार्वजनिक भएका रक्षा मन्त्रालयका गोप्य दस्तावेजले गम्भीर परिणाम ननिम्त्याउने बताएको छ। गोप्य एवं संवेदनशील सरकारी कागजात पत्र सार्वजनिक भएपछि पहिलो पटक प्रतिक्रिया दिँदै उनले चुहिएका दस्तावेजमा समसामयिक विषय मात्र भएकोले त्यसले खासै असर नपार्ने बताएको छ। चुहिएका दस्तावेजका विषयवस्तुबारे आफूलाई जानकार भएको बताउँदै उनले कागजातले भयानक परिणाम निम्त्याउने विषयवस्तु नभएको बताएको छ। युक्रेन युद्धबारे चुहिएका दस्तावेजहरूमध्ये एकले युक्रेनभित्र युके सहितका कैयौं देशका विशेष सैनिक बलहरू रहेको देखाइएको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। पश्चिमी अस्ट्रेलियाको उत्तरी तटमा शक्तिशाली आँधी आएको छ। 315 किलोमिटर प्रति घण्टाको रफ्तारमा आएको इल्सा नामको आँधीका कारण धेरै भौतिक संरचनामा क्षति पुर्याएको बीबीसीले जनाएको छ। आँधीका कारण तटीय क्षेत्रमा रहेका हजारौं मानिसलाई अन्यत्र स्थानान्तरण गरिएको छ। पश्चिमी अस्ट्रेलियामा हरेक वर्ष चक्रवात आँधीबाट मानिसहरू प्रभावित हुने गरेका छन्, तर यो आँधी पछिल्लो 14 वर्ष यताको सबैभन्दा शक्तिशाली रहेको मौसम विभागका अधिकारीहरूले बताएका छन्। आँधीबाट थप क्षति हुन नदिन पोर्ट हेडल्यान्ड बन्दरगाहमा 15,000 मानिसलाई अलर्ट रहन आग्रह गरिएको समाचारमा उल्लेख गरिएको छ। त्यस्तै बन्दरगाहमा रहेका जहाजलाई पनि सुरक्षित स्थानमा राखिएको छ। आँधीको प्रभाव अझै बढ्न सक्ने भन्दै दुर्गम र ग्रामीण क्षेत्रका मानिसहरू विस्थापित हुन थालेका छन्। 2 वर्ष अघि पनि सोही क्षेत्रमा आएको आँधीका कारण हजारौं मानिस विस्थापित हुनुका साथै 2 जनाको मृत्यु भएको थियो। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट अन्तर्गत आज शुक्रबार एक खेल हुँदैछ। आइपिएल शुक्रबार कलकत्ता नाइट राइडर्स र सनराइज हैदराबाद भिड्नेछन्। इन्डियन गार्डनमा आयोजना हुने खेल अहिले केही बेरमा सुरु हुनेछ। कलकत्ता आज तेस्रो जित निकाल्ने योजनामा रहेको छ। कलकत्ता 3 खेलमा 4 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। यता हैदराबाद दोस्रो जित निकाल्न चाहन्छ। हैदराबाद 2 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। 2 टोलीबीचको पछिल्लो 5 भेटमा कलकत्ता बलियो देखिएको छ। कलकत्ताले 4 जित निकाल्दा हैदराबादले मात्र 1 जित निकालेको छ। यस सिजन 2 टोलीबीचको यो पहिलो भेट हो।
यससँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निराशमय 2079लाई विदाई गर्दै नेपाल नयाँ वर्षमा प्रवेश। मौलिक विशेषतायुक्त नयाँ वर्षको स्वागतमै देशभर उल्लास। देवालय, पार्क र पर्यटकीय स्थलमा सर्वसाधारणको भिड। सत्ता केन्द्रित राजनीतिले संगठनसँग सम्बन्ध विच्छेद हुने माओवादीको चिन्ता। माओवादी मन्त्रीहरूले जनताको समस्या पेरिस डाँडाबाट सुन्ने, हरेक दिन कार्यालय पुग्न प्रचण्डको निर्देशन। काठमाडौँको 19 स्थानमा प्रहरीले नै फुटपाथ र सडक मिचेर भिड बनायो। एक साता बित्दा पनि महानगर प्रमुखको आग्रह व्यवस्था, आफै भत्काउने महानगरको चेतावनी। रुस युक्रेन युद्ध र नेटो सम्बन्धी अमेरिकाको अति गोप्य युद्ध रणनीति। सामाजिक सञ्जालमा लिक सैन्य कागजातहरू चुहावट आरोपमा 21 वर्षीय अमेरिकी सुरक्षा गार्ड पक्राउ। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट अन्तर्गत आज शुक्रबार एक खेल हुँदै। आजको खेलमा कलकत्ता नाइट राइडर्स र सनराइज हैदराबाद भेट्ने। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। Thank you.